सरकार गठनका लागि दावी गर्ने आज अन्तिम दिन राष्ट्रपति भण्डारीले यही पुस तिन गते सूचना जारी गर्दै सात दिनभित्र सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेकी थिइन् बहुमतसहित सरकारको नेतृत्वको दावी गरेर आउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयसीमा नेकपा एमाले माओवादी केन्द्रसहित अन्य दलहरूसँग मिलेर नयाँ गठबन्धन निर्माणसहित सरकार गठनका लागि दावी पेश गरेको छ नयाँ सरकार गठनमा शक्ति बाँडफाँटका विषयमा दलहरूबीच भागबण्डा नमिल्दा कङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेको छ फलस्वरूप प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस बाहेकका दलहरूको गठबन्धनमा नयाँ सरकार गठन भएको छ सत्ता गठबन्धनको बैठक बस्नु अघि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छुट्टै छलफल गरेका थिए सत्ता गठबन्धनको बैठक नौ बजे बस्ने तय भएपछि दुई पार्टीको आन्तरिक छलफल सुरु भएको हो प्रधानमन्त्रीको नाम पेश गर्न शीतल निवासले दिएको समयसीमा घर्किँदै गर्दा सत्ता गठबन्धनका प्रमुख दलहरू कङ्ग्रेस र माओवादीका शीर्ष नेतृत्व आन्तरिक छलफलमा जुटेका हुन् प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टीका शीर्ष नेतासँग बालुवाटारमा परामर्शमा बसे भने माओवादी अध्यक्ष प्रचण्ड आफ्नै निवास खुमालटारमा शीर्ष बीच छलफल चलेको हो प्रधानमन्त्रीमा प्रचण्डले दाबी नछाडेपछि बिहान देउवाको सन्देश लिएर खुमालटार पुगेका कांग्रेस नेता विमलेन्द्र निधिले ने राष्ट्रपति र रा प्रधानमन्त्री नछाड्ने बताएका थिए निधिको सन्देशपछि प्रचण्ड निर्णायक वार्ताका लागि टार पुगेका हुन् प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता सुरु भएको थियो दुई नेताबीच वान टू वान वार्ता भइरहँदा समेत निष्कर्षमा नपुगेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बालुवाटारबाट बाहिरिएका थिए प्रधानमन्त्री नपाए गठबन्धन छाड्ने निष्कर्ष निकालेर बालुवाटार पुगेका प्रचण्ड बैठकबाट बाहिरिएका हुन् यद्यपि कङ्ग्रेस राष्ट्रपति र प्रधानमन्त्री दुवै नछाड्ने अडानमा बसिरह्यो प्रचण्ड बाहिरिएपछि नेकपा एसका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल प्रधानमन्त्री देउबासँग छलफलमै रहे बैठकमा देउवालाई प्रचण्ड माधवले राष्ट्रपति प्रधानमन्त्री र रा, सभामुख एक एकजनालाई बाँड्न प्रस्ताव गरेका थिए तर देउबाको ढिपीको अघि गठबन्धन दलको केही लागेन आइतबार बिहानसम्म प्रचण्ड कङ्ग्रेस सभापति समेत रहेका देउवासँग वार्तामा थिए राष्ट्रपति र रा प्रधानमन्त्री दुवै पद छाड्न देउवा तयार नभएपछि माओवादीले गठबन्धन टुटेको सङ्केत गर्दै एमालेसँग सहकार्य रोजेको छ एमाले, रोजे एमाले अध्यक्ष ओली निवास बालकोटमा आगामी सत्ता साझेदारीबारे ठोस सहमति जुटेको छ माओवादी केन्द्र र एमाले बीच आलो पालो प्रधानमन्त्री र पहिलो चरणमा प्रचण्डले सरकारको नेतृत्व गर्ने सहमति भएको छ एमाले लगायतका दलले नयाँ सत्ता समीकरण गर्दै माओवादी संसदीय दलका नेता प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गरेका छन् नयाँ सरकारको नेतृत्व माओवादी अध्यक्ष प्रचण्डले गर्नेछन् भने राष्ट्रपति एमाले पाउने भएको छ एमाले अध्यक्ष केपी ओलीको निवास बालकोटमा आइतबार बसेको बैठकले दाहाललाई आधा कार्यकालका लागि प्रधानमन्त्रीको रूपमा अघि सारेको हो साढे दुई वर्षपछि एमाले प्रधानमन्त्री लिनेछ प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस बाहेक दलहरूले गठबन्धन गरेर नयाँ सरकार गठन गरेका छन् नयाँ सरकार गठनमा शक्ति बाँडफाँटका विषयमा बीच भागबण्डा नमिल्दा कङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेको छ भने नेकपा एमाले ने, माओवादी सहित अन्य दलहरूसँग मिलेर नयाँ गठबन्धन सहित सरकार गठनको प्रक्रिया अघि बढाएको छ बालुवाटारबाट बाहिरिएका माओवादी अध्यक्ष प्रचण्ड एमाले अध्यक्ष केपी ओली निवास बालकोट पुगेका थिए प्रचण्ड पुग्नु अगावै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन पनि बालकोट पुगेका थिए सँगै जनता समाजवादी पार्टीका नेता अशोक कुमार राई पनि बालकोट पुगेका थिए नयाँ सत्ता गठबन्धनको तयारी भइरहेका बेला जनमत पार्टीका अध्यक्ष सिके राउत पनि बालकोट वार्तामा मिसिन पुगेका हुन् एमाले माओवादी र रासोपाका नेताहरूबीच छलफल चलिरहेका बेला राउतलाई पनि बोलाइएको हो यसअघि सत्ता गठबन्धनसँग मिसिन तयार भएका राउत प्रचण्डले गठबन्धन छाडेपछि बालकोटतिर लागेका हुन् राष्ट्रपतिले दुई वा दुईभन्दा दुय बढी दलको समर्थनमा प्रधानमन्त्रीको नाम लिएर आउन दिएको समयसीमा सकिन लाग्दा सात दलको एक सय छैसठी सांसदको समर्थनमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन बहुमत सांसदसहित दावी पेश गर्न शीतल निवास पुगेका हुन् सरकार बनाउन बहुमतका लागि एक सय अडतिस सिट आवश्यक पर्छ एमालेको अठहत्तर माओवादीको बत्तीस राष्ट्रिय स्वतन्त्र पार्टीको बीस राष्ट्रिय प्रजातन्त्र पार्टीको चौध जसपाको बाह्र जनमत पार्टीको छ र नागरिक उन्मुक्तिको चार रहेको छ ओली र प्रचण्डसँगै एमाले माओवादी जसपा सहितका शीर्ष नेताहरू गएका छन् सात दलको एक सय छैसठी सांसदको सुविधाजनक बहुमतसहित संविधानको धारा छिहत्तरको उपधारा दुई बमोजिम प्रचण्डलाई प्रधानमन्त्रीको दावी गर्नेछन् राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा छिहत्तर दुई बमोजिम आइतबार साँझ पाँच बजेसम्म प्रधानमन्त्रीमा दावी पेश गर्न समय दिएकी थिइन् दुई या सोभन्दा दलहरू बिच गठबन्धन गरेर बहुमतको सरकारमा दावी पेश गर्न दिइएको समयसीमा सकिने लाग्दा दलहरूले प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल कङ्ग्रेसलाई बाहिर राखेर फरक समीकरण बनाउने कसरत थालेका हुन् हाल प्रतिनिधि सभा दुई सय त्रिहत्तरमा सरकार गठनका लागि एक सय सैतिस सिट आवश्यक पर्छ कङ्ग्रेसलाई बाहिर राखेर रा, एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र रा, राष्ट्रिय प्रजातन्त्र पार्टी मिल्दा एक सय चौवालिस सिट पुग्छ त्यसमा जसपा र नेकपा एकीकृत समाजवादी थपिए एक सय छैसठी सिट पुग्नेछ कङ्ग्रेसलाई बाहिर राखेर रा, सरकार गठन गर्दा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालले पाँच दलको गठबन्धनलाई पहिलो प्राथमिकतामा राखेर रा, सरकार निर्माणको प्रयास थालेका हुन् एबिसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ